सब्जी नहीं आया बाबू म सक्छु त आउन सक्छु म पर्न पर्न सक्छु म नमस्कार अनि हार्दिक तत्पूर्वक स्वागत गर्दछ यो प्रस्तुता जेबी छेत्री। दर्शकवृन्द, आजको यात्रा भने हाम्रो पोखरादेखि स्याङ्जाको फेदीखोला गाउँपालिकामा रहेका विभिन्न रमणीय पर्यटकीय स्थलहरू मध्येको एक भालुपहाड रहनेछ। आज म एक्लो छैन, आज मसँग कोही छ भने हाम्रो यात्रा पोखरादेखि सुरु हुनेछ। झन्डै 28 किलोमिटरको दूरी हामीले तय गर्नेछौँ र त्यहाँ रहँदा बस्दा भालु पहाडबाट देखिने सफा, स्वच्छ अनि मनोरम दृश्यहरूलाई हामी आज यहाँहरूमा प्रस्तुत गर्नेछौँ। यहाँहरूको असीम साथ हरेक श्रृङ्खलाले पाएको छ र आजको श्रृङ्खलाले पनि पाउनेछ, त्यो अपेक्षा हामी गर्दछौँ। Thank you.
नमस्ते सबैजनालाई। यस अतिथि च्यानलमा एउटा नयाँ ठाउँ, एउटा पर्यटकीय ठाउँमा उपस्थित भइसकेका छौँ। अनुमान गर्नुहोस् त यो ठाउँ कहाँ होला? मेरो साथीहरूले पनि यस यो आज आएको ठाउँमा चाहिँ आउनु भनेर निकै नै मलाई उत्साह दिइराख्नु भएको थियो। यो भालुपहाड, यो स्याङ्जामा करिब म बिहान पोखरामा 10 बजेबाट हिँडेको थिएँ बाइकमा। म यहाँ आइपुग्दाखेरि चाहिँ खिच्दै हो भिडियो खिच्दै हो तर होइन हजुरलाई कुट्दै थिएँ, होइन हजुरलाई कसरी हुन्छ भन्ने बुझ्दै। आदरणीय दर्शकवृन्द, म आज मेरो छोरासँग छु, आशिष छेत्रीसँग छु। होइन के त्यस्तो बनाउँदैछ भने बनाऊ न। होइन होइन ठिकै छ, हजुरबाट प्रोत्साहन दिएर बनाउँदै गरौँला नि, पछि हजुर मेरो देखिँदै गर्छ। यसो गर्छ अहिले, पहिला हजुरलाई यसो गरौँ, सबभन्दा पहिला बसेर कुरा गरौँ है एकछिन। है बसेर कुरा गर्न त मिल्छ नि? मिल्छ। आदरणीय दर्शकवृन्द, म आज एकदमै खुसी छु। म मेरो छोरासँग यति बेला छु। मेरो छोराले के बोलेको छ, बाबुले के बोलेको छ, पक्कै पनि त्यो हाम्रो फ्रेमभित्र चाहिँ रेकर्ड भएको छ होला है। र त्यो पछि पक्कै पनि हामी हेर्नेछौँ। हामी स्वागत अनि अभिवादन गर्दछौँ हाम्रो च्यानल अतिथि च्यानलमा। यहाँ नै हाम्रो स्रोत हुनुहुन्छ, प्रेरणा हुनुहुन्छ, मार्ग निर्देशक हुनुहुन्छ। र संक्षेपमा यहाँहरूमा जानकारी साटासाट गर्नुपर्दाखेरि हामी यति बेला स्याङ्जा जिल्लामा छौँ। स्याङ्जा जिल्लाको पनि फेदीखोला गाउँपालिकामा हामी छौँ र फेदीखोलाको पनि एउटा प्रसिद्ध पर्यटकीय स्थल भालुपहाडमा छौँ। आशिष, यो पहिलोचोटि हो नि आफ्नो, होइन? हजुर, म यो बाटो चाहिँ हिँडेको थिएँ तर यो ठाउँमा चाहिँ कहिले पनि आउन चाहिँ पाइनँ। हिँड्दै गर्दाखेरि धेरै कुराहरू यसको बारेमा चाहिँ सुनिएको थियो तर यसरी प्रत्यक्ष रूपमा यो बिचमा आएर चाहिँ बसेको चाहिँ यो पहिलोपटक हो र एकदमै सुन्दर छ है। हामीले सकभर यहाँका जे जति दृश्यहरू छन् तिनलाई चाहिँ हाम्रो फ्रेमभित्र अटाउने प्रयास गरेका छौँ। म मात्रै बोले, आज बोल नेपालो चाहिँ आफ्नो है। अलिकति आफ्नो परिचय दिउँ न, तिमीले अहिले के गर्दैछौ, कतिमा पढ्दैछौ, त्यस्तो अलिकति परिचय दियो भने सहज हुन्छ होला है। पक्कै नै, हजुर अहिले नआउँदाखेरि पनि मैले इन्ट्रोडक्सन हजुर गइसकेछ दिने प्रयास चाहिँ गरेको थिएँ, तर हजुर जस्तो त अब सिक्दैछु म, पक्कै नै पछि पछिको भिडियोहरूमा सुधार चाहिँ गर्नेछु। नमस्ते सबैजनालाई फेरि पनि, मेरो नाम चाहिँ आशिष छेत्री हो, म उहाँको छोरा, अनि म अहिले पोखरामा बस्छु अनि त्यहाँ चाहिँ अहिले 12 अब रिजल्टको पर्खाइमा छु, त्यही नै हो। अनि अहिले चाहिँ अब ड्याडीको अरू भिडियोहरू हेर्दाखेरि पनि मलाई चाहिँ अब कहिले आम तर अलि टाढो भएको हुनाले कहिले पनि यसो संलग्न हुन सकेको थिइनँ, तर आज चाहिँ अब बाउ छोरा मिलेर चाहिँ यसरी यो एकदम सुन्दर ठाउँ भालुपहाडमा आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। अब कतिपय मान्छेहरूले यही बाटो हिँड्नुहुन्छ होला, तर पनि यो आज हजुरले अहिले देखिसक्नु भएको छ होला अगाडि ड्रोनहरूबाट, क्लिप्सहरूबाट चाहिँ कतिको सुन्दर छ भनेर। भालुपहाड चाहिँ सबैले भन्नुहुन्छ तर यो जुन यो पुल कटेर यहाँ हामी आएको थियौँ नि आज, त्यो ठाउँ चाहिँ धेरैले मिस गर्नुभएछ जस्तो चाहिँ मलाई लाग्यो। मलाई चाहिँ अलिकति के लाग्छ भने आशिष है, म अलिकति उचाइदेखि मलाई डर लाग्छ, त्यो कहिले कतै महसुस भयो? पक्कै नै फुलको बिचमा चाहिँ बिचमा नपुगे अघि नै हजुरलाई बाबु बाबु सक्दिनँ कि भन्ने एउटा वार्तालापछि थाहा भयो। दर्शकवृन्द, मलाई अलिकति उचाइदेखि डर लाग्छ, यहाँ आउँदाखेरि चाहिँ गजबको पुल यहाँले देख्न सक्नुहुन्छ, त्यो पुल अलिकति बाटो तल हेर्दा एकदमै गहिराइमा छ है। यति सुन्दर ठाउँ छ र यहाँहरू पोखराबाट आउनुहुन्छ भने हामीलाई चाहिँ यो मोटरसाइकलमा झन्डै 1 घन्टा लागेको छ। एकदमै सजग सतर्क चाहिँ यहाँहरू हुनुहोला किनभने यो बाटो अलिक धेरै घुम्ती छ है, धेरै घुम्ती छ, घुम्ती भएको कारणले चाहिँ एकदमै सजग सतर्क चाहिँ हुनुहोला यहाँहरू। र यदि पल्तिरबाट आउनु भएको छ भने, बुटबलबाट आउँदै हुनुहुन्छ, कहीँ कतैबाट पोखराको लागि आउँदै हुनुहुन्छ भने, यहाँहरूले ठ्याक्कै स्याङ्जा कटेपछि है पोखरा आउने बाटोमा चाहिँ यो भालु पहाड पर्दछ र यसको ठुलो योजनाहरू पनि छ है। यो हामीले हेर्छौँ भने फेदीखोला गाउँपालिकाले चाहिँ यसको एकदमै बृहत् योजना बनाएको छ र भविष्यमा यो एकदमै ठुलो, एकदमै चर्चित पर्यटकीय स्थल चाहिँ बन्नेछ भन्ने अपेक्षा चाहिँ हामी राख्दछौँ। भालु पहाड त बोर्ड देखेको चाहिँ लगभग 50 मिटर भनौँ न, 50 मिटर यता आएपछि चाहिँ
हजुरको ठ्याक्क यता तल सिडी जाने बाटो जस्तो छ देखिएको छ कति पहिला खाना होला नि यो लोकेसन कसरी जाने भन्ने अलिकति गोपे ठाउँमा जस्तो पनि छ नि त यो ठाउँ एकदम त्यहाँ हजुरको एउटा होटलको जस्तो सिडी सिडी जाने हामी पारी छ है हजुर त्यो पारी देखिन्छ देख्न सक्छौँ त्यहाँबाट चाहिँ हामी सिडी सिडी हुँदै सिधै आउने होला सिधै आउनुहोस् अनि पुल एउटा एकदमै अग्लो पुल एकदमै अग्लो अग्लो पुल छ पुल छ त्यहाँबाट दृश्य तलको नदी एकदमै सर्र बगेको एकदमै सुन्दर दृश्य पनि देख्न सक्छौँ हामीले त्यहाँबाट हामी यता कटेर पुल कटेर चाहिँ हामी आयो भने चाहिँ अहिले हाम्रो पछाडि पनि भन्न सकिन्छ है हामी चाहिँ अलिकति उचाइमा आएका छौँ एकदमै यस्तो उचाइ ठाउँमा आउँदाखेरि चाहिँ हजुरहरू ख्याल गरेर अलिकति पनि आउने गर्छ मैले प्रब्लम चाहिँ के देखेँ भन्दाखेरि चाहिँ टोइलेटको चाहिँ एकदमै प्रब्लम देखेँ किनकि यस्तो पर्यटकीय ठाउँमा अब यताउति दिसा पिसाब गर्नु एकदमै उचित हुँदैन अनि वरिपरि यस्तो पब्लिक टोइलेट पनि त्यही पारी होटलहरूमा गए मात्रै छ त्यही भएर अब चाहिँ हुने निर्माण हुने कुरा छ यो बन्दै छ उता त मलाई के लाग्छ भने तिमी पनि यस्तो एउटा छोरा छौ यस्तो एउटा साइनिङ स्टार छौ म भन्छु धेरै तिमी जस्तै उनीहरूका जे जति हाम्रा छोराछोरीहरू छन् नि है उनीहरूलाई हामी साइनिङ स्टार नै भन्छौँ जस कहिले पनि यो बिर्सेर चाहिँ भन्छ नि यो लागु पदार्थको लतमा चाहिँ लाग्ने काम चाहिँ हाम्रा छोराछोरीहरूले नगरेका हुन् है यहाँ आउँदाखेरि मेरो आँखा चाहिँ पऱ्यो नि यहाँ नजिकै है पियरको बोतलहरू पनि छ हामी निवेदन गर्दछौँ लागु पदार्थको साटो स्वस्थ जीवनको बाटो भनेर पनि भन्छ र हामी यो डाँडामा उक्लाउँदै गर्दाखेरि धेरै बियरको बोतलहरू है रक्सीको बोतलहरू देख्यौँ हाम्रो नजिकै पनि छ है र यो डाँडाको हामी अलिक चुचुरामा छौँ चुचुरामा अलिकति साइडमा हेर्छौँ भने कस्तो भिर छ है यता पनि भिर छ अगाडि पनि भिर छ र यस्तो लागु पदार्थको सेवन गरेर चाहिँ यहाँहरू बिर्सेर पनि यतातिर नआउनु होला यता सेवन गर्दै नगर्नु है त्यो राम्रो छैन स्वास्थ्यको लागि र गर्नुहुन्छ भने यस्तो ठाउँमा बिर्सेर पनि नआउनु होला किनभने छेउछेउमा बार तारजाली कहीँ पनि छैन यहाँबाट चाहिँ लडियो भने सिधै खोलामा है यो कुरा चाहिँ यहाँहरूले चाहिँ मनन गरिदिनुहोस् यति भन्न चाहन्छु र अब धेरै कुरा चाहिँ नगरौँ होला है अहिलेसम्म चाहिँ उहाँ ड्यालले चाहिँ एक्लैले नै अहिलेसम्म हजुरले जे जति ब्लगहरू हेर्नुभयो अब जानकारीमूलक भयो अब सबै हुन्छ नि सबै हालिराख्नु भएको थियो कन्टेन्टहरू चाहिँ त्योहरू चाहिँ एक्लैले खिचेर सबै एडिटिङ गर्नुहुन्छ त उहाँ आफै पनि काम गर्ने मान्छे भएको बावजुद पनि उहाँले चाहिँ भिडियोहरू हालिराखेको हुन्छ हजुरले माया पनि देखाइदिइराख्नु भएको छ त्यसरी नै अझै पनि देखाइराख्नुहोस् अब चाहिँ म पनि एउटा सहयोग गर्नेछु र अझै हामी अब बाउ छोरा मिलेर चाहिँ एउटा रमाइलो भिडियोहरू एकदमै नयाँ नयाँ ठाउँहरूमा गएर एउटा अवलोकनको साथमा यो अब हाम्रो एउटा परिवार हजुरले अब मलाई देख्नुभयो हाम्रो परिवारको अरू सदस्यहरू पनि ल्याउनेछौँ हजुरले पक्कै नै यो पनि राम्रो लाग्नेछ र कस्तो हुन्छ भने हामीले हाम्रो भिडियोमा पक्कै पनि समाजको उन्नतिको कुराहरू समुन्नतिको कुराहरू विकासका कुराहरू समृद्धिका कुराहरू साथमा यो घुमफिरका कुराहरूलाई चाहिँ हामी फ्रेममा चाहिँ हामी हटाउनेछौँ त्योभन्दा पनि दर्शकवृन्द आजलाई भने यो हाम्रो छोटो प्रस्तुति बाटो छुट्टिने बेला भइसकेको छ यति भन्नुपर्छ यहाँहरू जहाँ रहे पनि खुसी रहनुहोस् सुखी रहनुहोस् स्वस्थ रहनुहोस् दर्शकवृन्द कहीँ कतै कोही अभावमा छ तनावमा छ दुःखमा छ पीडामा छ या आँसुमा छ भने म छु है भन्न चाहिँ हवस् त नमस्ते हाम्रो स्याङ्जा राम्रो स्याङ्जा खाना पहिला खाना एकदमै बिहान खाना राखेकन आज त खाएको हो त्यो त्यहाँ माथि चाहिँ यो छ यो त त्यही यताउति सामान गर्ने कुरा चलियो छ अब चाहिँ टुल अब टुलबाट हामी फर्कनेछौँ हो कुस्मा म त कुस्मा नि गराएको त्यो त्यति साह्रो डर त्यस्तो लाग्दैन मलाई हाइटसँग हजुरलाई चाहिँ हाइटसँग साह्रै नै <laughs> <laughs>